सम्पूर्ण नमस्कार। शेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुमा चौथो क्वार्टरको रिपोर्ट अनुसार चाहिँ कमर्सियल बैंकको फाइनान्शियल पोजिसन के कस्तो रहेको छ छोटो जानकारी दिन गइरहेको छु। केही महत्त्वपूर्ण इन्डिकेटरको बारेमा चाहिँ यहाँ जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईले कमर्सियल बैंकको बारेमा केही न केही इन्फर्मेसन चाहिँ पक्कै पनि पाउनुहुनेछ र म ढिलो नगरिकन सुरुवात गर्छु आजको भिडियो। यहाँनिर चाहिँ मैले यो एक्सेल सिटमा चाहिँ सबै कमर्सियल बैंक लगभग 25 वटा कमर्सियल बैंकको सबै कमर्सियल बैंकको चाहिँ यहाँ डाटा राखेको छु। अब हामी वन बाइ वन यो डाटाहरूलाई हेर्दै जाउँ र सबैभन्दा पहिला हामी हेरौँ प्राइसको आधारमा। प्राइसको आधारमा हेर्ने हो भने अहिले सबैभन्दा कम मार्केट प्राइस भएको कमर्सियल बैंक चाहिँ कुन छ भन्दाखेरि सेन्चुरी कमर्सियल बैंक रहेको छ। सेन्चुरी कमर्सियल बैंक अहिले 193 प्रति कितामा पाइरहेको छ। त्यस्तै गरी अर्को सिटिजन बैंक रहेको छ दोस्रो नम्बरमा 195 प्रति किता। त्यसपछि कुमारी 196 मा, लक्ष्मी बैंक 197 मा पाइरहेको छ, एनसीसी 203 रुपैयाँमा, प्रो बैंक 204 रुपैयाँमा। यस कमर्सियल बैंकहरुको रेट चाहिँ एकदमै मुनि आएको छ, एकदमै सस्तो रहेछ अहिले कमर्सियल बैंकहरु। त्यस्तै अब एनएमबी बैंक 244 मा छ, ग्लोबल आइएमई 251 मा, सानी बैंक 254 मा। त्यस्तै गरी अब सबैभन्दा बढी मार्केट प्राइस भएको बैंक भनेको नोबेल बैंक रहेछ, अहिले 784 प्रति कितामा पाइरहेको छ। त्यस्तै गरी त्यसपछि अलिकति सस्तो भनेको एनआईसी एसिया बैंक र एभरेस्ट बैंक। त्यसपछि दुईटा चाहिँ अलि टपमै रहेछ एनआईसी र नोबेल बैंकको मार्केट प्राइस चाहिँ। अब मार्केट प्राइस पछि म जान्छु पेड अप क्यापिटलमा। पेड अप क्यापिटललाई पनि हेरिहालौँ। पेड अप क्यापिटल अब सबैभन्दा कम पेड अप क्यापिटल भएको कमर्सियल बैंक भनेको सिभिल बैंक रहेको छ, 9 अर्बको पेड अप क्यापिटल रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा स्ट्यान्डर्ड चार्टर्ड बैंकको पेड अप क्यापिटल पनि कम्ती नै रहेको छ, 9 अर्बको हारारीमा रहेका जम्मा पेड अप क्यापिटल भएका बैंक भनेको कतिवटा छन् भन्दाखेरि एउटा दुईटा तीनटा चार पाँचवटा बैंक चाहिँ 9 अर्बको रेसियोमा रहेको छ पेड अप क्यापिटल। त्यसपछि 10 अर्बको हारारीमा रहेका जम्मा 3टा बैंक रहेका छन्, सनराइज, माछापुछ्रे र बैंक अफ काठमाडौँ। अब सबैभन्दा बढी पेड अप क्यापिटल चाहिँ कुन बैंकको छ भन्दा ग्लोबल आइएमए बैंकको 23 अर्बको हारारीमा पेड अप क्यापिटल रहेको छ, झन्डै 24 अर्बको हारारीमा पेड अप क्यापिटल रहेको छ। त्यसपछि नोबेल बैंक पनि सँगसँगै रहेको छ। नोबेल र ग्लोबल आइएमई चाहिँ टप पेड अप क्यापिटल भएका बैंकहरू भए। त्यसपछि भनेको प्राइम कमर्सियल बैंकको 18 अर्बको हारारीमा रहेको छ। अब पेड अप क्यापिटल पछाडि हामी रिजर्भलाई हेरौँ। रिजर्भ पनि कुन बैंक चाहिँ सबैभन्दा अगाडि रहेको छ, रिजर्भमा कुन पछाडि छ, त्यो कुरालाई पनि हामी हेरिहालौँ। रिजर्भको आधारमा हेर्ने हो भने सबैभन्दा कम रिजर्भ भएको बैंक चाहिँ दुईटा बैंक रहेको छ, सिभिल र सेन्चुरी। सेन्चुरी पछाडि सिभिल रहेको छ, यो लगभग झन्डै 3 अर्बको हारारीमा रहेको छ दुईटाको। त्यसपछि माछापुछ्रे बैंक 468 रहेको छ, यसको 4 अर्ब 68 करोडको हारारीमा चाहिँ रिजर्भ रहेको छ। त्यसपछि एनसीसी बैंक र अब सबैभन्दा बढी रिजर्भ चाहिँ कुन बैंकको छ भन्दाखेरि नोबेल बैंकको रिजर्भ चाहिँ एकदमै स्ट्रङ छ, 29 अर्बको हारारीमा पेड अप यसको रिजर्भ चाहिँ रहेको छ। पेड अप क्यापिटल 22 छ भने 29 अर्ब चाहिँ उसको रिजर्भमै छ। त्यसपछि नेपाल बैंक, नेपाल बैंकको पेड अप छ 14, रिजर्भमा 21 छ। त्यसपछि नेपाल इन्भेस्टमेन्ट बैंकको रिजर्भ पनि बलियो नै रहेको छ, यसको पेड अप छ 18, रिजर्भमा 15 अर्बको हारारीमा रहेको छ। यसको एनआईसी को रिजर्भ भनेको 13 अर्बको हारारीमा रहेको छ, उसको पेड अप भनेको 11 रहेको छ। जति बढी पेड रिजर्भ भयो त्यति नै राम्रो मानिन्छ। त्यस्तै गरी अब हामी रिजर्भ पछाडि डिपोजिटलाई हेरौँ। डिपोजिटमा चाहिँ कुन अगाडि छ त? डिपोजिटको आधारमा हेर्ने हो भने सबैभन्दा पछाडि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड बैंक रहेको छ, कम्ती डिपोजिट हुनेमा चाहिँ। र त्यसपछि सिभिल बैंक रहेको छ, त्यसपछि सेन्चुरी कमर्सियल बैंक रहेको छ र सबैभन्दा डिपोजिटमा अगाडि चाहिँ नोबेल बैंक रहेको छ। नोबेल बैंकको डिपोजिटमा 326 अर्ब रहेको छ। त्यसपछि भनेको एनआईसी एसिया बैंक रहेको छ। यो नोबेल बैंकको यति धेरै हुनुको कारण पनि भर्खरै नेपाल बङ्गलादेश बैंकसँग मर्जको कारणले पनि यसको डिपोजिट एकदमै बढी देखिएको हो। त्यस्तै गरी एनआईसी एसिया बैंकको डिपोजिट पनि एकदमै राम्रो रहेको छ। त्यसपछि ग्लोबल आइएमई बैंक रहेको छ भने त्यसपछि नेपाल बैंक रहेको छ। अब डिपोजिट पछाडि लोनमा हेरौँ है त हामी, कुन अगाडि छ कुन पछाडि छ। लोनको आधारमा हेर्ने हो भने सबैभन्दा पछाडि स्ट्यान्डर्ड चार्टर्ड बैंक रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकको 79 अर्ब मात्र रहेको छ। त्यसपछि सिभिल बैंक 83 अर्ब रहेको छ। त्यसपछि सेन्चुरी कमर्सियल बैंकको 88 अर्ब रहेको छ लोन। त्यस पछाडि सबैभन्दा बढी लोनमा चाहिँ 301 अर्ब रहेको छ नोबेल बैंकको। त्यसपछि ग्लोबल आइएमई बैंक 258 र एनआईसी एसिया बैंक 252 अर्ब रहेको छ लोनमा। अब हामी हेरौँ नेट इन्ट्रेस्ट इन्कम। नेट इन्ट्रेस्ट इन्कमको आधारमा सबैभन्दा अगाडि कुन रहेको छ त
नेट इन्ट्रेस्ट इन्कमको आधारमा सबैभन्दा कम नेट इन्ट्रेस्ट इन्कम भएको चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क रहेको छ, त्यसपछि सिभिल ब्याङ्क, त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ भने सबैभन्दा बढी नेट इन्ट्रेस्ट इन्कममा हुनेमा चाहिँ एनआइसी एसिया ब्याङ्क रहेको छ। एनआइसी एसिया ब्याङ्कको झन्डै 12 अर्बको हाराहारीमा चाहिँ नेट इन्ट्रेस्ट इन्कम रहेको छ भने ग्लोबल आइएमबी चाहिँ दोस्रो स्थानमा रहेको छ भने तेस्रोमा नबिल ब्याङ्क रहेको छ। अब हामी हेरौँ अपरेटिङ प्रफिटको आधारमा कुन सबैभन्दा अगाडि छ कुन पछाडि छ। अपरेटिङ प्रफिटलाई हेर्ने हो भने अपरेटिङ प्रफिट सबैभन्दा बढी भएको भन्दा पनि पहिला कमलाई हेरौँ। सबैभन्दा कम भएको चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क रहेछ, त्यसपछि सिभिल ब्याङ्क रहेछ र तेस्रोमा चाहिँ ब्याङ्क अफ काठमाडौँ रहेको छ अपरेटिभ प्रफिट कम हुनेमा। अब सबैभन्दा बढी अपरेटिङ प्रफिट भएको ब्याङ्क रहेको छ एनआइसी एसिया ब्याङ्क, त्यसपछि ग्लोबल आइएमबी ब्याङ्क र त्यसपछि नबिल ब्याङ्क रहेको छ। अब हामी हेरौँ नेट प्रफिटको आधारमा, चौथो क्वार्टरको नेट प्रफिटको आधारमा सबैभन्दा अगाडि कुन छ त सबैभन्दा पछाडि कुन छ। सबैभन्दा पछाडि नेट प्रफिटमा सबैभन्दा पछाडि रहेको छ सेन्चुरी कमर्सियल ब्याङ्क र त्यसपछि सिभिल ब्याङ्क, त्यसपछि लक्ष्मी ब्याङ्क र त्यसपछि एसबिआई ब्याङ्क रहेको छ। अब सबैभन्दा अगाडि चाहिँ नेट प्रफिटमा रहेको छ ग्लोबल आइएमबी ब्याङ्क लिमिटेड, त्यस पछाडि भनेको नबिल ब्याङ्क रहेछ, त्यसपछि एनआइसी एसिया ब्याङ्क रहेको छ। यो तीनवटा ब्याङ्क चाहिँ लगभग सँगसँगै रहेछन्। अब नेट प्रफिट पनि हामी हेरौँ। अब हेरौँ एकदमै महत्त्वपूर्ण टपिक रहेको छ इपिएस। इपिएस सबैभन्दा बढी कुनको छ सबैभन्दा कम कुनको छ। इपिएसलाई हेर्ने हो भने इपिएस सबैभन्दा अगाडि चाहिँ एनआइसी एसिया ब्याङ्क रहेको छ। एनआइसी एसिया ब्याङ्कको इपिएस भनेको 39 रुपियाँ रहेको छ। त्यसपछि एभरेस्ट ब्याङ्क रहेको छ इपिएसमा दोस्रो नम्बरमा, त्यसपछि सिद्धार्थ ब्याङ्कको इपिएस 25 रुपियाँ रहेको छ, त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 24 रुपियाँ रहेको छ, नेपाल ब्याङ्कको 22 रुपियाँ रहेको छ। अब यो इपिएस भनेको जति बढी भयो त्यति राम्रो र अर्को कुरा भनेको इन्डस्ट्रीको एभरेजलाई पनि हेर्नुपर्छ। इन्डस्ट्रीको एभरेजभन्दा अलिकति माथि भयो भने अझै बेटर मानिन्छ र इन्डस्ट्रीको एभरेजभन्दा माथि भनेको चाहिँ कतिवटा ब्याङ्क रहेका छन् भन्दा एनएमबी ब्याङ्कदेखि चाहिँ माथि सबै 20 भन्दा माथि रहेका छन्। जस्तो एनएमबी भयो, सानिमा ब्याङ्क भयो, प्रभु ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, सनराइज ब्याङ्क, नबिल ब्याङ्क, ग्लोबल आइएमबी, इन्भेस्टमेन्ट ब्याङ्क, नेपाल ब्याङ्क, स्ट्यान्डर्ड चार्टर, सिद्धार्थ, एभरेस्ट, एनआइसी चाहिँ इन्डस्ट्रीको एभरेजभन्दा पनि माथि चाहिँ इपिएस भएका ब्याङ्कहरू भए। अब सबैभन्दा कम इपिएस चाहिँ कुनको रहेको छ भन्दाखेरि लक्ष्मी ब्याङ्कको रहेको छ। लक्ष्मी ब्याङ्कको इपिएस भनेको 13 रुपियाँ 88 पैसा मात्र रहेको छ। त्यसपछि सेन्चुरी कमर्सियल ब्याङ्कको 14 रुपियाँ रहेको छ, सिभिल ब्याङ्कको 15 रुपियाँ रहेको छ भने सिटिजन ब्याङ्कको चाहिँ कति छ 15 रुपियाँ 85 पैसा रहेको छ। अब हामीले इपिएसलाई पनि हेऱ्यौँ, इपिएसको आधारमा पनि कुन ब्याङ्क अगाडि छ कुन पछाडि छ त्यो कुरालाई पनि हेऱ्यौँ। अब हामी हेरौँ पी रेसियोको आधारमा। पी रेसियो जति कम भयो त्यति चाहिँ राम्रो मानिन्छ। अब पी रेसियोको आधारमा हेर्ने हो भने पी रेसियोको आधारमा हेर्ने हो भने सबैभन्दा कम पी रेसियो अहिले भएको ब्याङ्क भनेको सनराइज ब्याङ्क रहेको छ। सनराइज ब्याङ्कको पी रेसियो 10 भन्दा पनि मुनि आएको छ, 10 भन्दा मुनि 9.84 रहेको छ। त्यसपछि पूर्व ब्याङ्क रहेको छ, कुमारी ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, समग्र कमर्सियल ब्याङ्कहरूको रेट एकदमै मुनि आएको छ, एकदमै सस्तो रहेको छ। त्यो चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ एकदमै बेटर हुनसक्छ अहिलेको रेटहरू। अब सबैभन्दा बढी पी रेसियोको आधारमा सबैभन्दा बढी चाहिँ कुन छ भन्दा पी रेसियो 36 रहेको छ नबिल ब्याङ्कको, त्यसपछि एभरेस्ट ब्याङ्कको 18 रहेको छ, त्यसपछि एडिबिएल रहेको छ, त्यस पछाडि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, त्यस पछाडि हिमालय ब्याङ्क। लगभग 15 भन्दा मुनि रहेको कम्पनीहरूमा चाहिँ आँखा चिम्लेर इन्भेस्ट गर्दा पनि हुन्छ भन्ने मान्यता रहेको छ। पी रेसियो चाहिँ 15 भन्दा मुनि भएको र अन्य इन्डिकेटर पनि हेर्नुपर्छ, पी रेसियो मात्र हेरेर पनि हुँदैन। अब रिटर्न अन इक्विटीको आधारमा हेरौँ है त हामी। यो रिटर्न अन इक्विटी पनि जति बढी भयो त्यति राम्रो हो। रिटर्न अन इक्विटी सबैभन्दा बढी चाहिँ कुनको छ त भन्दाखेरि सबैभन्दा बढी रिटर्न इक्विटी भएको ब्याङ्क भनेको एनआइसी एसिया ब्याङ्क रहेको छ। एनआइसी एसिया ब्याङ्कको 17.99 रहेको छ। त्यसपछि सिद्धार्थ ब्याङ्कको रहेको छ 14 रहेको छ, त्यसपछि माछापुच्छ्रे ब्याङ्कको 14 रहेको छ, त्यसै गरी ग्लोबल आइएमबीको 14 छ, एनएमबीको 13 रहेको छ। यो जति बढी भयो त्यति राम्रो हो। अब सबैभन्दा कम रिटर्न इक्विटी चाहिँ कुन छ भन्दा एडिबिएल रहेको छ, एडिबिएलको 8, अनि त्यसपछि नेपाल ब्याङ्कको 9 रहेको छ भने चाहिँ सरकारी ब्याङ्क दुईटाको चाहिँ एकदमै कम रहेको छ रिटर्न अन इक्विटी चाहिँ। अब हामीले आरओईको आधारमा हेरौँ। अब हामी एनपिएलमा हेरौँ, नन पर्फर्मिङ लोन। एनपिएलको आधारमा हेरौँ हामी नन पर्फर्मिङ लोनको आधारमा। अब सबैभन्दा कम एनपिएल भएको कम्पनी चाहिँ कुन छ त भन्दाखेरि
सबैभन्दा कम एनपिएल भएको कम्पनी भनेको चाहिँ एसबिआई ब्याङ्क रहेको छ। एसबिआई ब्याङ्कको 0.15% मात्रै रहेको छ। त्यसपछि एभरेस्ट ब्याङ्क, त्यसपछि सानिया ब्याङ्क, त्यसपछि एनआइसिआइसिआई ब्याङ्कको पनि एकदमै कम रहेछ, मुनि नै भएको रहेछ एनपिएल। त्यसपछि सबैभन्दा बढी एनपिएल चाहिँ अब कुनको छ भन्दा नेपाल ब्याङ्कको रहेको छ। त्यस पछाडि भनेको कुनको छ, सिटिजन ब्याङ्कको रहेको छ एनपिएल सबैभन्दा कम। एभरेज एनपिएल भनेको 1.11 रहेको छ। अब हामी हेरौँ अर्को इन्डिकेटर बुक भ्यालु। बुक भ्यालुको आधारमा हेर्ने हो भने सबैभन्दा बढी बुक भ्यालु भएको कम्पनी चाहिँ कुन छ भन्दाखेरि नेपाल ब्याङ्क रहेको छ। सबैभन्दा बढी बुक भ्यालु भएकोमा 248 रुपियाँ रहेको छ। त्यसपछि एभरेस्ट ब्याङ्कको 239 रहेको छ, नबिल ब्याङ्कको 230 रहेको छ। यानि कि एभरेज इन्ट्रेस्टको एभरेज बुक भ्यालु नै 170 रुपियाँ रहेको छ। अब 170 भन्दा माथि भएको चाहिँ राम्रै मानिन्छ। र सबैभन्दा कम बुक भ्यालु भएको कम्पनी भनेको कुन छ भन्दाखेरि सेन्चुरी कमर्सियल ब्याङ्क रहेको छ। त्यस पछाडि सिभिल ब्याङ्क, त्यसपछि मेगा, त्यसपछि कुमारी ब्याङ्क रहेको छ सबैभन्दा कम बुक भ्यालु भएकोमा। अब हामी बुक भ्यालु पछाडि अगाडि बढौँ ग्राम फेयर भ्यालुको आधारमा। अब ग्राम फेयर भ्यालुलाई आधार मान्ने हो भने ग्राम नम्बर भन्दा पनि 77 रुपियाँ चाहिँ सस्तो रहेछ कुन भन्दाखेरि नेपाल ब्याङ्क। नेपाल ब्याङ्क चाहिँ ग्राम फेयर भ्यालुलाई आधार मानेर लगानी गर्ने हो भने सबैभन्दा सस्तो रहेछ, 77 रुपियाँ चाहिँ सस्तो रहेछ नेपाल ब्याङ्क। त्यस पछाडि अर्को रहेछ सनराइज ब्याङ्क। सनराइज ब्याङ्क चाहिँ 72 रुपियाँ चाहिँ सस्तो रहेछ। त्यसपछि प्रभु ब्याङ्क 63 रुपियाँ चाहिँ सस्तो रहेछ। त्यस पछाडि कुमारी ब्याङ्क 53 रुपियाँ सस्तो रहेछ। त्यसपछि माछापुच्छ्रे ब्याङ्क 42 रुपियाँ चाहिँ सस्तो रहेछ ग्राम फेयरलाई आधार मान्ने हो भने। अब ग्राम यो भ्यालु नम्बरलाई आधार मान्दाखेरि सबभन्दा महँगो चाहिँ कुन छ भन्दाखेरि नबिल ब्याङ्क रहेछ। पर्ने मूल्य चाहिँ 335 हो, तर मार्केटमा प्राइस छ 784 रुपियाँ। त्यसपछि एनआइसिआइसिआई ब्याङ्क रहेको छ। ग्राम नम्बर कति छ भन्दा 436 छ, 207 रुपियाँ माथि भनेको 645 रुपियाँ रहेको छ। त्यस पछाडि भनेको कुन छ एभरेस्ट ब्याङ्क, त्यसपछि स्टार चार्टर ब्याङ्क। अब ग्राम भ्यालुको आधारमा पनि हामीले हेऱ्यौँ। अब हामी हेऱ्यौँ डिस्ट्रिब्युटेबल इपिएस। अब बाँड्न मिल्ने इपिएस चाहिँ कति छ भने त्यो कुरामा हेरौँ। अब बाँड्न मिल्ने इपिएसको आधारमा हेर्ने हो भने सबैभन्दा अगाडि चाहिँ कुन छ भन्दा सबैभन्दा अगाडि रहेको छ एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कको बाँड्न मिल्ने इपिएस भनेको चाहिँ 41 रुपियाँ रहेको छ। त्यसपछि नबिल ब्याङ्कको सबैभन्दा बढीको दोस्रो स्थानमा रहेको छ। त्यसपछि कृषि विकास ब्याङ्कको रहेको छ 29 रुपियाँ। त्यसपछि भनेको हिमालय ब्याङ्क रहेको छ भने एनआइसिआइसिआई ब्याङ्कको 19 रुपियाँको आरआरईमा रहेको छ। अब सबैभन्दा कम बाँड्न मिल्ने नाफा इपिएस भनेको चाहिँ कुन छ भन्दाखेरि सनराइज ब्याङ्कको रहेको छ 2 रुपियाँ 53 पैसा रहेको छ। त्यस पछाडि भनेको सेन्चुरी ब्याङ्कको 9 रुपियाँ 54 पैसा रहेको छ। त्यस पछाडि भनेको मेगा ब्याङ्कको 10 रुपियाँ 14 पैसा रहेको छ। त्यस पछाडि भनेको सिटिजन ब्याङ्कको चाहिँ 10 रुपियाँ 28 पैसा रहेको छ। र यति गरेर मैले तपाईँहरूलाई यहाँनिर केही डाटाहरूको हाइलाइट दिइसकेको छु। अब तपाईँले आफूले लगानी गर्ने कम्पनी चाहिँ यी डाटाहरूबाट चाहिँ सबै डाटाहरूलाई फिल्टर गर्दै गएर चाहिँ एउटा आफूले लगानी गर्ने कम्पनी छनौट गर्नु होला। हस्त भिडियो अन्तिमसम्म हेर्नु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई मन पर्यो भने एउटा लाइक चाहिँ अवश्य गर्नु होला। जहाँ हुन्छ जस्तो हुन्छ सुरक्षित रहनु होला र सुरक्षित कम्पनीमा लगानी गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु।